RTGS, that is रियल टाइम ग्रस सेटलमेन्ट, जसलाई नेपालको हाई भ्याल्यु पेमेन्ट सिस्टम भनेर पनि भनिन्छ एन्ड दिस इज फर इन्स्ट्यान्ट हाई भ्याल्यु मनी ट्रान्सफर। सो यस, अगाडि एनइएफटीमा के हुन्थ्यो भन्दाखेरि ब्याच सेटलमेन्ट हुन्थ्यो। कुनै पनि पैसा पेमेन्ट गर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा पेमेन्ट गर्नको लागि आफ्नो ब्याच पर्खिनु पर्थ्यो र त्यसमा टाइम इन्टरभल लाग्थ्यो, जस्तै 30 मिनट्स पनि लाग्न सक्थ्यो र 2 घण्टा पनि लाग्न सक्थ्यो। एउटा इक्जाम्पल लियो है, जस्तो कि हजुरले 50 करोड वर्थको जग्गा किन्नु भयो रे, तर पेमेन्ट गर्दाखेरि त्यो ब्याच प्रोसेसिङमा गयो रे। अब कति टाइमसम्म होल्ड हुन्छ अनि त्यसपछि कतिखेर त्यो पैसा जान्छ भन्ने थाहा नै हुँदैन। सो र यो पक्कै पनि हजुरहरूले चाहनु हुँदैन। सो त्यसै गरी अनि अरू लार्ज कर्पोरेट ट्रान्सफरहरूमा, प्रपर्टी पर्चेसमा अनि लार्ज गभर्मेन्ट पेमेन्टहरूमा पनि भ्याल्यु अफ टाइम धेरै नै हुन्छ। यो सबको सोलुसन के हो भन्दाखेरि आरटिजिएस हो। आरटिजिएस भन्नाले के बुझिन्छ भन्दा रियल टाइम ग्रस सेटलमेन्ट। यो चाहिँ इलेक्ट्रोनिक पेमेन्ट सिस्टम हो जसले चाहिँ इन्स्ट्यान्ट अनि कन्टिन्युअस ट्रान्सफर एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पठाउनमा हेल्प गर्छ। यसको हरेक वर्डको मिनिङ हेर्दाखेरि रियल टाइम भन्नाले इमिडिएटली प्रोसेस हुन्छ, वेटिङ हुँदैन। ग्रस भन्नाले सेटलमेन्ट चाहिँ इन्डिभिजुअली हुन्छ, नट लाइक ब्याच। अनि सेटलमेन्ट भनेको चाहिँ मनी एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा फाइनल अनि इरिभोकेबल फर्ममा ट्रान्सफर हुन्छ। सो कन्भिन्सिङ फ्याक्टर के हो भन्दाखेरि आरटिजिएस चाहिँ स्पिड र सर्टेन्टी मेन्टेन गर्न बनाइएको छ र आरटिजिएसलाई एनइएफटी भन्दा अझै राम्रो बनाउनको लागि यसको मेन फिचर्सहरू के छ भन्दाखेरि फर्स्टमा इज रियल टाइम, जसमा ट्रान्ज्याक्सन इन्स्ट्यान्ट हुन्छ। ग्रस सेटलमेन्ट जसमा ब्याचमा नभई इन्डिभिजुअल्ली ट्रान्ज्याक्सन प्रोसेस हुन्छ, जसले गर्दा थोरै टाइम लाग्छ। हाई भ्याल्यु भनेको हाई भ्याल्यु ट्रान्सफरहरूको लागि आरटिजिएस नर्मली बनाइएको हुन्छ। यसमा चाहिँ लिमिटेसन चाहिँ ब्याङ्कले सेट गर्न सक्छ, तर म्याक्सिमम लिमिट चाहिँ हुँदैन। अनि इरिभोकेबल अनि हाई सेक्युरिटी, एकचोटि प्रोसेस भइसकेपछि क्यान्सल गर्न मिल्दैन र यसलाई मोस्ट सेक्योर फर्म अफ ट्रान्सफर भनेर भनिन्छ। सो आरटिजिएसको प्रोसेस के हो भन्दाखेरि आरटिजिएसको प्रोसेस एनइएफटी भन्दा अझै सिम्पल अनि डिरेक्ट हुन्छ, किनभने यसमा न त पुलिङ हुन्छ न त वेटिङ हुन्छ। सो फर्स्टमा चाहिँ वी हेभ इनिसिएसन, जसमा चाहिँ सेन्डिङ ब्याङ्कले कस्टमरको हाई भ्याल्यु रिक्वेस्ट पाउँछ अनि नेपाल राष्ट्र ब्याङ्कलाई पेमेन्ट मेसेज पठाउँछ। अनि स्टेप 2 इज एनआरबी चेक फन्ड। नेपाल राष्ट्र ब्याङ्कले पठाउने ब्याङ्कको अकाउन्टमा सफिसियन्ट फन्ड छ कि छैन भनेर इन्स्ट्यान्ट चेक गर्छ। यदि अमाउन्ट सफिसियन्ट छैन भने चाहिँ ट्रान्सफर रिजेक्ट हुन्छ र यदि छ भने चाहिँ प्रोसेस अझै अगाडि बढ्छ। थर्ड स्टेप इज इन्स्ट्यान्ट सेटलमेन्ट, जसमा नेपाल राष्ट्र ब्याङ्कले रियल टाइम दुवै ब्याङ्कको खातामा चाहिँ एडजस्टमेन्ट गर्छ। राष्ट्र ब्याङ्कले सेन्डिङ ब्याङ्कको खातामा पैसा डेबिट गरेर रिसिभिङ ब्याङ्कको खातामा क्रेडिट गर्छ र यो सबै प्रोसेस चाहिँ सेकेन्डमै हुन्छ। सो हामीलाई त्यो प्रोसेस के भयो भनेर थाहा नै हुँदैन। एन्ड नेक्स्ट इज फाइनल अनि इरिभोकेबल। पेमेन्ट भइसकेपछि रिसिभिङ ब्याङ्कले रिसिभरको खातामा पैसा जम्मा गर्छ अनि कन्फर्मेसन मेसेज पठाउँछ। सो यो ट्रान्सफर अब फाइनल भइसकेको हुनाले यसलाई रिभर्स गर्न सकिँदैन अनि जसले गर्दा कारोबारको रिस्क पनि कम हुन्छ। सो आरटिजिएस भनेको ब्याङ्किङ सिस्टमको लागि एउटा क्रिटिकल इन्फ्रास्ट्रक्चर हो जसले सिस्टमिक रिस्क घटाउन हेल्प गर्छ।